सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जानु। जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। दुईटा नट बल्टु फेर्दाखेरि हामीले फेरेको पनि भने आफै पुग्ने। दुईटा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्, दुईटा अङ्क। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली बुढोको पेडा पसल भनेर टाँगेर। अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल। भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मैलो भनेर दाबी गरे। यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्नबारमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी भइरहेको छैन। भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने यो वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाउने। त्रिशुली नदीमा तपाईँले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू, सही बाटा, कार्यक्रम र योजनाहरू भएको त्यस्तो पार्टी, सही विचारमा सङ्गठित भएको। सङ्गठन भनेको के? सही विचारमा सङ्गठित। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरू एउटा सभा गरेछ। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाले। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थाल्यो। अहिले नै यस्तो छ उहाँ। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत झुलो चकमक ठोकिए जस्तो। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जानु। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका।
खैर यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ, कोभिडलाई पराजित गर्नेछौँ, पार्टीलाई सुदृढ बनाउनेछौँ, पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउनेछ। यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ। यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछौँ। यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई अझ सुदृढ बनाउनेछ, हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुन्छौँ। यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा, एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा, एउटा ज्यादै महत्त्वको घुम्तीको रूपमा, त्यस रूपमा यो वर्ष अंकित हुनेछ। हाम्रा उद्देश्यहरू संकीर्ण उद्देश्यहरू, व्यक्तिगत उद्देश्यहरू, पारिवारिक उद्देश्यहरू होइनन्। हामी छोरा बुहारी, भाइ भतिजा, छोरीका लागि लडिरहेका छैनौँ। यो देशका जनताका लागि लडिरहेका छौँ। देशका जनताका बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोरा छोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ। एउटा भन्छ कसको धन्दा कतातिर, कसको धन्दा कतातिर। कसैको धन्दा खानातिर। अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरुले हामीले पार्टी एकता त गर्यौं, एकीकरण गर्यौं। 3 महिनामा पूरा गर्ने एकीकरणको काम 3 वर्षमा पूरा गर्न दिएनन्, पूरा हुन सके। एकता एकीकरण गर्यौं। पार्टी तपाईहरुलाई थाहा छ, पार्टीले यस्तो सभा गर्न पाएको थियो। पार्टीका कमिटी चाहिँ थिए, कमिटीका बैठक जस्ता थिए। एउटा कमिटी 3टा गुट, 2टा गुटको एउटा समीकरण, सधैँको झमेला, पार्टी रहेन। त्यो स्थितिमा उहाँहरूले पुर्याउनु। गएका 3 वर्ष पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। महत्त्वपूर्ण कामका लागि, देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई सङ्गठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नु पर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राखियो, असङ्गठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तर्रार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, सङ्घर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, सङ्गठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हल्ल न चल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु। त्यो तपाईहरुलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ,
दुईटा नट बल्टु फेर्दाखेरि हामीले फेरेको पनि भने आफै पुग्ने त्यहाँ लागेका दुईटा नट बल्टु पुग्लिएको थियो पार्टी जति साथ गरे अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसल पेडा पसल भयो असली। हामी असली हौँ, पार्टी हाम्रो हो, हामी नै असली हौँ, सूर्य चिन्ह हामीलाई दिनु होला निवेदन हाल्नुभएको छ। निर्वाचन आयोगले मलाई जानकारी दियो, यस्तो निवेदन हालेका छन्। जसको घर हो ऊ निवेदन हाल्न जान्छ, मेरो घर हो। जसको जमिन हो ऊ मेरो जमिन हो भन्न जान्छ। जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ। हामीले बनाएको पार्टी, त्यसकारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले पार्टीको विधान अनुसार, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गरे। हामीले उहाँलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिरहेका छौँ। माधव नेपाल, झरना खनाललाई वरिष्ठ नेतामा राखिरहेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ, हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ, यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला। अलिअलि यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्नबागमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी भयो छैन। रत्नबागमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्बर दुखेको, जाँडो गोला भएको, हरिकायम फाँसी विनाश गरेको, गलेका खसखस सबैको औषधि उहाँहरू अब रत्नबागमा पाइन्छ। उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन। उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन। यी सबै भन्ने कुरा हो। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, देशमा विकास उहाँहरूलाई कत्रो छटपटी छ। उहाँहरूको एजेन्डा यो होइन, उहाँहरूको एजेन्डा सपना फेरि कत्रो देखेको अचम्म लाग्छ। कार्की ब्याङ्केटमा जानुभएछ, कार्कीले यसो गर्नुभयो होला, केपी ओलीलाई निकाल्थ्यौँ भन्नु भयो।
केपी ओलीलाई निकालिदिए अरे पार्टी निकालिदिउँ भनेर घोषणा। निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकाल्नु। निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छ। केपी ओलीलाई निकाल्नु जसको कटेर उसको पुच्छर बाहिर। हामीले संसद विघटन गर्नु, प्रतिनिधि सभा किन विघटन गर्नु? प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन। सबैलाई थाहा। सरकारले जति काम गर्न सक्थ्यो गर्न दिइएन। सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईँहरूले सुनिहाल्नु। धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ। मैले सम्झाइदिएँ। यो धरती बनाउने श्रमजीवी जनता हो। धरहरा पनि श्रमजीवी जनताले बनाएका हुन्, रानी पोखरी पनि श्रमजीवी जनताले बनाएका हुन्। तर अगुवाई कसैले गरेको हुन्छ। होइन भने शिलान्यास गरेर इँटा राखेर ढुङ्गा राखेर छोडेको रानी पोखरी इँटामा देउ लागिराखेको थियो। फेरि म फर्केर आउँ। लिडरसिप नभए डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि। तर बनाउन दिन्छ त गर्नुपर्छ। म आएपछि त रानी पोखरी बन्यो। यहाँहरूले देख्नुहोस्, धरहरा 22औं तलाबाट खिचेको फोटो पुरानो हो र? पुरानो धरहरा त 22 तला थिएन। अहिले धरहरा 22 तला त बनिसकेछ होइन? 22 तला त बनि नै सकेछ, जहाँ पत्रकार गएर फोटो खिचे काट्यो। अर्थात् उहाँहरूलाई गरेको काम पनि भएको काम पनि भयो भन्न नसक्ने। देख्दा छातीको साइज उत्रै छ, चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन, तर चित्त। राम्रो काम भयो भन्न पनि नसक्ने। राम्रो कामको प्रचार हुन पाएन, जनताले थाहा पाउन पाएन। यस बीचमा असाधारण प्रगति भयो। दुनियाँ आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि दर। विश्वका 10वटा देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल पर्यो। मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल पनि। आज विश्वमा नेपाल कहाँ छ? कतिले नेपाल सुनेका थिएनन्। नेपाल कहाँ छ थाहा थिएन। अहिले नेपाल कहाँ छ थाहा छ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी चिनिन थालेका छौँ, सुनिन थालेका छौँ। हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ। हाम्रा दृष्टिकोणहरूको सराहना गर्न थाले। उहाँहरू निकै ठुला कुरा गरेर हिँडिरहनु। प्रत्यक्षमा 165 सिट आउँछ। म अहिले धेरै नभन्नु, धेरै भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। के मात्रै भन्दैछु म अहिले, थोरै कमसेकम 2टा अङ्क भएको सिट, 2टा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। 2टा अङ्क।
तर त्यस स्थितिमा उहाँहरू पुग्नु उहाँहरू फर्किनुहुन्छ, छनक पाइसक्नु उहाँहरू। त्यसकारण उहाँहरूलाई ठाउँ राखेका छ हामीले। केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको त्यस्तै। यति हो। अब फर्किएर फेरि उपद्रव मचाउन पाइन्छ। अब फर्किँदा उहाँलाई खानकोमा राखिन्छ, खानकोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता झैँ बोल्नुपर्छ। अनेक तारा गुटबन्दी गर्न पाइँदैन। त्यसकारण अब गुटबन्दीलाई हामीले बिदा गर्छौँ। व्यक्ति फर्किए पनि प्रवृत्ति फर्कन दिइने छैन। व्यक्ति फर्किए पनि अब गुटबन्दी फर्किन दिइने छैन। हामीले जब देश अप्ठ्यारोमा पर्यो, देश सङ्कट लिएर रहन चाहनु उहाँले दलभित्रैबाट दलको नेतालाई थाहा छैन, प्रथम अध्यक्षलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुगेका छन्, कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर, थैलोमा हस्ताक्षरको प्रति लिएर कागज लिएर कुदेका छन्। केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, कामरेडहरू सही गर्नुहोस् भनेर केन्द्रीय कमिटीको बैठक बोलाउनु सही गर्नुपर्छ। बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको बैठक, केस बहानामा सही गराउन आउनुभयो। अनि उहाँहरूले पेश गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेश गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेश गरिदियो, जुन कुरा झुट हो। सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरूले। उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ हामीतिर बहुमत छ। पखोन्त वैशाख 17 गते र 27 गते हेरौँ बहुमतको तारा बहुमत हेरिहाल्नु। कसले कसलाई निकालेछ, को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17 र 27 गते हेरिहाल्नु। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु छ, यो देश बिग्रिन दिनु हुँदैन। यो देश केही मान्छेहरूका गलत प्रचार, गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन, अलमल्न दिनु हुँदैन र हाम्रा युवाहरू अलमलमा पर्नु हुँदैन। युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर सही ढङ्गले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्नु। अहिले हाम्रा केही मित्रहरूले उहाँहरूले देशमा अस्थिरता, अनुशासनहीनता, अराजकता, पार्टीभित्र तपाईँहरू विचार गर्नुहोस् त। प्रथम अध्यक्षको विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नु भएको थियो उहाँहरू यी 3 वर्ष? पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नुभयो, बोल्नु भएन। अराजकता, अनुशासनहीनता, हानिकारक। अघि कमरेड बादलले भन्नुभयो जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमनतर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नुभएको थियो, हामीले त्यसलाई रोक्नु थियो, हामीले स्टेरिङ सोझ्याउनु थियो, हामीले स्टेरिङ सोझ्याएको। अरू के